लुको जान्थे उ जाऊ गुलाटी भन्थे मैले दुई चाहन्छु नि त हेर त मेरो थोब्रै आँखा पनि छ कि सोच्छ मान्छे पर्दा भनौँ न पर्दा त हैन चर्का आवाज गर्नुपर्छ नि एकदम चर्का आवाज गर्नुपर्छ नि चर्को त गर्ने अनि के भन्छ एक्टिङ गरेको अहिले सुस्तो गरे चाहिँ अनि हामीले इल चर्का उतै राख्नु त उतै राख बरु ल बर्थडे त जुटायो न के बस्यो कि यसले निकाल्दैन झन् टेस्ट गर्नु पर्यो ल भरोसा आएन माथि कुन गीत लाउने होला सुने खाएन सुस्त्री गर्नु त कान फुट्ला अहिले छोडा बहिरो अझ भन्छ यहाँ राख्नु त यहाँ राख्नु त म बिचमा बस्छु यहाँ उताबाट लाइट आएको के लाइट आएको सुने होइन के चर्को गर्दै अरे जति तिम्रो जितेर हुन्छ हान्छ अनि इट्स टाइम फर अफ्रिका अलि चर्को भन न यस्तो कुनै हुँदैन हेलो भेरा आई लभ यु चर्को भयो एलेन एलेन सुन्दिनँ भनेपछि तिमी नाटक गर्नु पऱ्यो सुसु त Hello everyone, welcome back to my channel. मेरो नाम चाहिँ प्रशान्त छेत्री र ऊ विनोद गुरुङ As usual, भन्न नै नपर्ने हो सबै बाटो भन्नुपर्छ as usual मसँग छ प्रशान्त छेत्री and विनोद गुरुङ so आज चाहिँ हामीले विस्पर च्यालेन्ज गर्दैछौँ हामी चाहिँ यो कानमा हाल्छौँ अनि पहिला चाहिँ प्रशान्तको टर्न हुन्छ अनि हामी दुइटाले एक दुईवटा लाइक वर्डहरू के भन्छ सेन्टेन्स भन्छ अनि उसले इफ राइट गर्यो भने इफ दुइटै राइट भने 2 मार्क्स आयो इफ रङ गर्यो भने त्यस्तै हुन्छ अनि जसले जित्यो जो हार्छ हारेको पनिसमेन्ट हुन्छ पनिसमेन्ट चाहिँ अहिले पछि भन्छ एलेनको 2K सब्सक्राइबरलाई चाहिँ एकदम थ्याङ्क यू सो मच म चाहिँ आई डिड नट थट कि मेरो 2K हुन्छ यति छिटो आई मिन 1 विक्समै भएको क्या हो मेरो 1.15 थियो अनि मेबी 1.5 विक्समा चाहिँ मेरो 2K भएको थ्याङ्क यू सो मच आई डिन्ट थट हुने कि आई डिन्ट थिङ्क हुन्छ कि थट बिटु हो अनि हामी चाहिँ 2-3टा भिडियो चाहिँ हामीले च्यालेन्जहरू नै गऱ्यौँ होइन बट लकडाउन पनि भइरहेको छ हामी भिडियो बनाउन चाहे पनि अहिले बनाउनु मिल्दैन हामी धेरै हिँड्न पाउँदैनौँ अब सो हामी चाहिँ च्यालेन्जहरू मेबी गर्दैनौँ नेक्स्ट भिडियोमा तपाईँहरूले के कस्तो भिडियो बनाऊँ तपाईँहरूले भनिदिनु होला हामी चाहिँ अब च्यालेन्ज गर्दैनौँ र यस्तो राम्रो भिडियो कन्टेन्टहरू बनाइराख्नु हामी तिनजना फेरि अर्को च्यानल कमेन्टमा सजेसन दिनु होला है कस्तो भिडियो बनाउने भनेर बिकज हामीलाई एकदमै गाह्रो हुन्छ सोच्नको लागि 1 घन्टा त सोच्दै जान्छ कुन भिडियो बनाउने भनेर सो 2 घन्टा 3 घन्टा सुनेको थिएँ मैले प्लिज डु यो भन्दा ठुलो बिटवाला बजाऊ सुस्त्री गर्नु त कान फुट्ला अहिले छोडा अहिले चाहिँ बिहानको 6:43 भएको छ है बिहान बनाएको हामीले भिडियो 6:43 भएको छ त्यही भएर मेरो आँखा हेर्नु कस्तो कस्तो सो इच राउन्डमा चाहिँ हाम्रो 1 मिनट हुन्छ है आई मिन म उसको टर्नमा मैले उसलाई सोध्छु अनि भन्नाले इच पर्सनको 1 मिनट हुन्छ है सो भन न अझै के भन्यो ओके सो लेट्स स्टार्ट द च्यालेन्ज पहिला म भन्छु है म सुन हो रे यतिको ठिक छ सुस्त्री गर्नु त गो ल टेस्ट कम्प्लिटेड अब उसको त्यो उजहरू बोल्छ नि त्यो गुङ्गाहरू हामी भनिरहेको छौँ त बहिरो ल ओके त अनि जप्पै त हुन्छ खै मलाई बहिरो सहिरो अन्धो भन्नु पर्छ 3 2 1 कोरोना कुरा कोरोना कुरा कुकुरा कोरोना कोरोना हुला कोरोना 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 मास्क कोरोना मुर्दा मुर्दा कोरोना 18 17 16 कोरोनाको कोरोना कुकुरा भयो भन कोरोना कोरोना इङ्ग्लिस वर्ड हो टाइम स्टप कोरोना भनेको ओके प्रशान्तको लुज भयो जितेन है 1 पोइन्ट आउट अब फेरि लगाइदियो ल भयो भन्न ल 3 एकछिन 3 2 1 स्टार्ट
दीपिका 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 तिमीरा के रे दीपिका दीपिका पाडुकोन पाडुकोन दीपिका पाडुकोन हो ओ माय दीपिका चाहिँ मेरो फेभरेट एक्ट्रेस 1 point मेरो फ्यान हो म भन्छु नि त मेरो चिटिङ गर्नु सुन्नु त पहिला आवाज के एकदम के म बोल्छु है विनोद बोल त के रे बोल न के फ्राइडे बोल न खाइलेङो फ्राइडे फ्राइडे त्यो 25 गएर सुन्नु सुन्थ्यो नि त्यहाँ प्रशान्त भन स्टार्ट भन 1 भयो भन सुनेको नि 0 मिनट र 1 स्टार्ट रेडी रेडी भयो कि छिटो भन्नु जिप फ्लाइङ अलि अलि जिप फ्लाइङ जिप फ्लाइङ जिप फ्लाइङ एन्सी भाइन्स जिप फ्लाइङ अलि मुख गर जिप फ्लाइङ हाँ जिप फ्लाइङ एन्ड फ्लाइङ जिप जिप फ्लाइङ जिप त्यो क्लियर दिएर फेरि फेरि नभने अब त्यस्तो लिनु भने जिप फ्लाइङ हाँ जिप फ्लाइङ एउटा कुरा अनि फ्लाइङ छ है त्यो थाहा छैन हो त्यस्तै सुरुमा सुरुको अलि बेसरी हाल्नु थाहा पाइहाल्नु अब त जिप फ्लाइङ हाँ जिप फ्लाइङ के हुँ मेट फ्लाइङ जिप फ्लाइङ 12 seconds जिप 11 फ्लाइङ 10 जेट फ्लाइङ 8 7 6 जिप 5 फ्लाइङ 4 जिप आई एम फ्लाइङ 2 जिप फ्लाइङ आउट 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 जिप फ्लाइङ ल विनोदको पालि सरी सजिलो हुन्छ अलि जिप भनेको जिप भनेको तिम्रो जिप भनेको जस्ट जिप अनि यहाँ भनेको गीत बजे अनि जिप भनेको थाहा हुन्छ क्लु त्यस्तो हेर्नु पऱ्यो नि तिमी त भाग्यमा मेरो क्लु दिएको दीपिका भनेको अब मैले त्यत्रो क्लु दिएको होइन कोरोना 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 अब म यस्तो कुरो त मुर्दा हात लिएको छ एउटा है त्यो मुर्दा त्यस्तै होला लास्टमा ल है ल एकछिन त एकैछिन रुक अहिले नभन हेलो बोल त एकचोटि हेलो वे सुन्यो हेलो भनेको यहाँ गर्नु अहिले आवाजबाट टेलर स्विफ्ट नचल सुने ओके स्टार्ट I am foolish. आई एम Foolish. फुलिस युआर भन्दा नि म ढुक्क Wait, what बाट six थाहा पाएँ यस्तो गाह्रो हुन्छ पक्न भन्छ सजिलो सजिलो मेरोमा के सजिलो मैले भने दिपिका पाडुकोन मैले त कस्तो गाह्रो दिनलाई जस्तो नाटक नगर चुप लाएर बस मैले भने बिचमा लैहाल्यो नि त्यो बिट नरोक्ने वाला एउटा एक छोड न म साइन्स बुकको किताबको त्यो गाह्रो छ नि मैले भने जस्तो सजिलो छ त्यो होइन यो राउन्ड सजिलो हुनुपर्छ अर्को राउन्ड गाह्रो हुन्छ उता खुला गरेर अनि चर्को भन्नु है नाटक नगर 3 2 1 स्टार्ट पहिला मैले होइन के भन्थेँ मैले इट्स टाइम फर अफ्रिका हाँ इट्स टाइम फर अफ्रिका के इट्स टाइम फर अफ्रिका अलि चर्को भन न यहाँ क्लिउ देऊ मैले भनेको होइन इट्स टाइम फर अफ्रिका इट्स टाइम फर अफ्रिका ए यस्तो इट्स टाइम फर अफ्रिका स्केल स्केल इट्स टाइम फर अफ्रिका इट्स टाइम फर के अफ्रिका अफ्रिका यस्तो कुरो हुने नि तिमी गाह्रो दियो 20 सेकेन्डसम्म भन्यो उसले ल ल म भन्छु अब यो राउन्ड सबैले कम्प्लिट गर्नुहुन्छ है ओइ गाह्रो नदेऊ है भइहाल्यो नि यो राउन्ड सबैले कम्प्लिट गर्छ अब 11 जित्छ एक राउन्ड होइन ल है त्यो पनि गाह्रो ब्ल्याक पिङ्क ब्ल्याक पिङ्क इन एरिया फर्स्ट राउन्ड उसले जित्यो आई एम द विनर अफ दिस फर्स्ट यति सजिलो भयो कि हाम्रो त मैले इट्स कोरोना भाइरस भन्नुपर्ने रहेछ कसरी गर्ने हो त्यस्तो So, यहाँ फर्स्ट राउन्डमा चाहिँ विनोदले 2 पोइन्ट्स ल्याएर जित्यो हाम्रो 1 पोइन्ट भएको छ नेक्स्ट राउन्डमा चाहिँ अब हेरमको के हुन्छ ओके जितिसकेन म खेल्दिनँ तिमीहरू ए के त तासमा जितेर पैसा भए जस्तो कुरा नगर थाहा पाउँदैन
ए सुनिसक्यो सुनिसक्यो क्या ब्लेम गर्दैन अनि कस्तो फिलिङ प्रशान्त सुन्यो त्यति भयो बिचार के लाउनु पर्यो के भ्याउ लाग्यो बेला ओके प्रशान्त स्टार्ट भनेको त्यही हेर्दिर ओके म भन्छु है अब यसले कान ओके लाग्यो रेडी रेडी 3 2 1 स्टार्ट 20 20 भयो रुक अझै छ आइ अझै हो 20 भन न अनि 20 है है सुन्यो लेटै भयो फेरि मैले बिर्सेको त्यो सजिलो गर न 20 युरो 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 अलि मुख अलि उल्टो उल्टो बनाउने युफो युरो अनि बेक्सर भन न मुख चाउ चाउ युरो गीत सक्यो क्या हो जिसो जिसो युरो युरो टिफो युरो यो खोल्न त छिटो टाइमर हेर्नु 6 सेकेन्ड्स युरो टुफो युरो युरो युनो युरो जिसो सक्यो के हो युरो युरो मैले युरो भन्थेँ त सुरुमा भन्थेन ए युरो भनेको अनि पछि युफो भनेको युरो त भनेन है भनेको हो भन्थेन भनेको थियो र भन्थेन है युफो हो कि युरो भन्थेँ कि मैले भनेन के युफो त भने तिमीले युफो भनेको युफो भनेको युरो होइन युफो भनेको युरो होइन उयो अनि के भयो त्यसमा म आउट हुन्छ आउट अबि कस्तो आउट हो र ए युरो त भन्यो नि 20 वाट दुईटा एउटै वर्ड हो 20 युरो भनिरहेको छ मैले 20 युरो एकैचोटि कहाँ भन्छु 20 भन्थ्यो पहिला अनि पछि अनि एकछिन पछि भने युरो भने त्यस्तो कहाँ पाइन्छ नि मैले दुईटा बस्नु भनेको नि होइन अनि तिमीले त टाइम दियो नि त अनि कस्तो टाइमको कुरा म त के नि मैले सुनेको थिएँ तिम्रो टाइम दियो भनेर यो क्वेसन डिस्प्ले गरेर नत्र यो 1 मिनट दिउँ मलाई मेरो यो चिटिङ हो नि ल 1.5 भयो तिम्रो यस्तो 1.5 हो र 2 क्वेसनमा 1 आयो नि मेरो ल फेरि गर न फेरि दिन्छ सुरुबाट बरु यो 1 मान्दैन ए रेडी आर यु रेडी के भन्ने चाहिँ मैले आइम क्रिस स्टार्ट आई एम एकैचोटि भन्नु न आई एम क्रिस हाँ आई एम क्रिस अगाडि आई एम कृष्ण आई एम कृष्ण कृष्ण किस कृष्ण क्रिस्टिना कृष्ण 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 क्रिस्टिना कृष्ण हाँ कृष्ण के रे फेरि कृष्ण कृष्ण ओ कृष्ण यस्तो गरे कि यसले अहिले बेक्सर भन है के भन्छु भन्थे टाइम स्टार्ट भयो बेक्सर भन न एकछिनमा भन्यौ के रे अहिले चर्को है के हो यस्तो भनेको ए भएन भएन ल भयो छिटो छिटो ओके एलोभेरा ड्रिङ्क एलोभेरा ड्रिङ्क हाँ एलोभेरा आई लभ यु एलोभेरा ड्रिङ्क एलोभेरा ड्रिङ्क क्लू क्लू एलोभेरा ड्रिङ्क क्लू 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 नदेखे एलोभेरा ड्रिङ्क एलोभेरा आई लभ यु एलोभेरा एलो भेरा भेरा ड्रिङ्क अनि ड्रिङ्क चिनी ड्रिङ्क एलोभेरा ड्रिङ्क ड्रिङ्क अर्को सुन्ने हो त यहाँ सबै हेर्न यस्तो लाग्यो सुन्यो खुब कसम सुन्यो होला बोल त ल सुन्यो के भनेको के भन्नु मैले के भनेको होइन मैले अघि के भने मैले के भनेको के भन्नु त्यो इमिनेमको ऱ्याप मास्टर छैन त्यहाँ एकदम चर्को बिट छ अनि यही लगाऊ ओए तिम्रो के भन्छ उस भयो अँ कम्प्युटर भयो ल यहाँबाट है पुरै सुन अब बल्ल हुन्छ नि यहाँ एउटै गीत बोल्छु यो त चर्को भयो धेरै म अलिकति कम गर्छु नि कि कान फुट्छ त्यो त भइरो हुन्छ झन् चर्चिलो हुन्छ हामीलाई रुक म कम गर्छु भयो ओके स्टार्ट ए हाल्नु म स्टार्ट भयो छिटो भन
That what she says. भयो That what she says. Hmm? That what she says. That What she says. what? That what? She says. She says. हुन्छ अहिले म ड्र त हुन्छ नि के भन्दैन मैले मेरो तिमीबाट सकिने सोच्नु draw न। हो। म त उसको साइन्सको क्वेसन सोधिदिने हो यहाँ कस्तो एचएम पढेको होइन सुन्नु होइन एचएमको सोध्छु साइन्सको सोध्छु भनेर आधी घन्टाको भयो के तिमीहरू यस्तो सजिलो मैले त्यस्तो सोच फिल्म बनाउने हो र भयो बिचमा लगाएको फेरि ए बिचमा यो ट्याङ ट्याङमा त सुन्दैन ल एकचोटि एलेन सुन्दैन के चर्को भयो एलेन एलेन सुन्दिनँ भनेपछि तिमी किन नाटक बनाउनु पऱ्यो के सोध्नु चिकन हन्डी थाहा एकैचोटि थाहा पाएन भने म जुनियर मर्छु ल आइएम नट अफ्रेड होइन म आइएम नट अफ्रेड अफ्रेड मालिक गाह्रो हुन्छ अनि यति मात्र नि आइएम नट अफ्रेड गर्ने कि ब्याङ्ग के भन्न आइएम नट अफ्रेड इट्स ओके नट टु बी भ्या थाहा पाउँछ कि ओए के चाहिँ I am. हाँ हेर त आइएम आया I am. I am. पाउरोटी बाउन बाउन प्राउड हाँ टु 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 आई एम प्राउड टुत्रु टुत्रु आई एम प्राउड टु आई एम प्राउड टु बी बी उयो आवाज चाहिँ हाँ Indian. यो याद छ कि साँच्ची आई एम प्राउड टु बी एकैछिन है छ बोल त। छैन विचार ल तिमी यतिको म भन्छु है विचार मेरो होइन होइन सुने होइन मैले त मेरो I am proud to ल यो टाइम भयो ल यो पोइन्ट दियो छोड्यो एकछिन ल जित्यो जित्छ नि छोड्यो कसले जित्छ नि लास्टमा जित्छ चाहिँ कसले नि sour candy I'm sour candy. यस्तो गरी सोधेको तिमीहरूले यसरी सोध्नुपर्छ मैले इन्डियन प्राउड टु बी भनेर सोधेको कसले यसरी कसले जित्छ नि जित्छ चाहिँ कसले यसै के खेलाडी हो 3-3 भयो अब लास्ट डिसिजन हुन्छ अब मेरो म हार्यो भने हामी तिमी हार्यो भने चाहिँ 200 ड्र हामी दुईजनाको ड्र हुन्छ अनि हामी दुईजना गर्ने अनि यदि ऊ जित्यो भने ऊ जित्यो हामी दुईजना हार्यो अनि जसरी नै हामी दुईजनाको फेरि गर्नुपर्छ अनि फेरि गर्नुपर्छ ड्र भएपछि फेरि गर्नु ओए त्यो सजिलो सोध्नु मन तिमीहरूले एक्सप्रेसन एक्सप्रेसन हो ए म त त्यस्तो गाह्रो त्यस्तो गर्ने अब अझै एक्सप्रेसन ल हेर न स्टार्ट यु लुक सो वाइड के यु लुक सो वाइड यु यु लुक सो वाइड यु लुक सो वाइट यु लुक सो वाइड वाइड वेल यु लुक सो वियर्ड यु लुक सो वाइल्ड यु लुक सो वियर्ड रियल यु लुक सो वियर्ड वर्ड के भन्छ नि वियर्ड यु लुक सो वियर्ड वाउ यु लुक सो वियर्ड बोय यु लुक सो वियर्ड वर्ल्ड यहाँ न यु लुक सो वियर्ड के वियर्ड वे कति टाइम यु लुक सो वियर्ड भयो के भनेको यु लुक सो वियर्ड के वियर्ड वियर्ड त्यसको गाह्रो हो म सजिलो भन्छु ल यो गाह्रो हो यो वर्ड छोड्दै अब वर्ड गाह्रो हो मेट्रो आउने आउँछ ल मेटरमा त तिम्रो फेरि मेटर हुन्छ म सजिलो भन्छु ल म सजिलो भन्छु ल हँ म सजिलो भन्छु कस्तो भन्छ यो होइन म भनेको सुन मेरो पेज सुन कि ल म त दुइटाले गाह्रो सोध्छु मैले जस्तो सोधेँ उस भन्छ स्ट्रे किड्स भन्छ यो भनिहाल्छ नि ल भन विचार जित्नु स्ट्रे किड्स यु डु यु नो स्ट्रे किड्स भन्छ है त्यो भन अनि चाहिँ एक्सप्लेन गर्न आउँछ नि डु यु नो कति चर्को गीत बजाएको स्टार्ट है 1 2 3 गो डु यु नो हँ डु यु नो डु यु नो स्ट्रे किड्स स्ट्रे किड्स के भन्छ तिनटैको
633 यसले वे भन्छ थाहाउनु पर्ने हो अब त त्यो पछि फेरि मेरो पाली आउँछ म त के हो त नि त्यो पछि फेरि आउँछ जे भने सोध्छ म त 37 मिनट्सको यस्तो गाह्रो सोध्छु नि म त अब एक्सप्रेसन दिन नमिल्ने क्या अब एक्सप्रेसन दिन नपाउने भेरी म नि हो त्यस्तैवाला वर्ड सोध्छु कि त्यो सोच्न नसक्नेवाला म त दामी सुन्यो म त त्यही अब त गाह्रो सोध्ने अब त गाह्रो सुन्यो एकदम डेन्जर के हेरेको मलाई नहेर म कसैको नि साथ दिनु म नि कसैको साथ दिन्न हेर्नुपर्छ के हेरेको म त एक्सप्रेसन कुनै दिन्न अब एक्सप्रेसन किन गएको के गार्डन नभएर? कपीबाट एउटा मात्रै वर्ड सोध्ने अब धेरै मुख नहोला है एउटा वर्ड हाँ एउटा वर्ड एउटा मात्रै त्यो कहाँ हुन्छ कुनै यहाँ एउटा अनि मात्रै थाहा पाइहाल्छ त्यो त भन्यो त्यही 1 मिनटसम्म अनि 30 सेकेन्ड टाइम ल अब अनि बल्ल एउटा वर्ड ल 30 अब 30 सेकेन्ड ल हाँ अब 30 सेकेन्ड 30 सेकेन्ड है अब टाइम ल त्यो सुनेको वर्ड है नसुनेको हुन्न छिटो भन रिङ दि अलार्म रिङ दि अलार्म रिङ द अलार्म रिङ द अलार्म यता हेर न मलाई त्यहाँ आउनु पर्ने रिङ द अलार्म रिङ दि अलार्म अलार्म रिङ दि अलार्म लभ अलार्म के भनेको रिङ दि अलार्म भनेको मैले अलार्म भनेको फोन यही गीत आफूले भन्छ नि भन्नुपर्छ नि मैले मैले अलार्म भन्दाखेरि भन्नुपर्छ नि अनि मैले भन्छु मेरो पाली आफूले भन्छ राइट भन्दैन मेरो पाली मेरो तिम्रो हो कि ल म सोध्नु परेन म त यस्तो गाह्रो सोध्छु नि तिमीले सोध्छौ कि प्रशान्तले सोध्छ तिमीले सोध मलाई चाहिँ आएन सोधै नआएर मलाई भयो मलाई तिमीले सोधै मिनट उसो न मिनट यता न म आफै भन्छु के सोध्छ भयो बिग हिट इन्टरटेनमेन्ट बिग हिट इन्टरटेनमेन्ट पिल्लो बिग हिट इन्टरटेनमेन्ट हाँ बिग हिट इन्टरटेनमेन्ट फेरि बिग हिट इन्टरटेनमेन्ट बिग हिट इन्टरटेनमेन्ट खुसी भएर सोध्छु भने किन म सोध्छु भन्दा यसलाई सोध्ने अब उही उसले सोध्छ मेरो कति भयो फुपन भयो है उसले तिमी सोध्यो अब है मेरो फुपन म सोध्ने हो, के तिमी चाहिँ पाउनु यस्तो पाउनु पाउँछ, ए जान्दैन रहेछ सोध तिमी म सोध्ने एकदम गाह्रो यारले सोध्छ यारले He has to lose, okay. कसले भन्ने हो मैले रुक न चर्को है के भने रे मैले 30 seconds भनेर स्टार्ट चर्को डक्टर डक्टर म बिगार्दैन डक्टर डक्टर गुलाटी अलि डक्टर गुलाठी ट्वाई गुलाठी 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 गुलाटी भयो टाइम बुझा गुलाटी बुझा ए गुलाटी भनेको त टाइम भइसक्यो भएन अघि टाइम भएको आउट आउट अघि नै भर्खरै भनेको गुलाटी भनेको टाइम तिमीले यहाँ उता मैले टाइमर हेरेको उसले कसरी थाहा हुन्छ र अनि के टाइममा त्यो ट्याक्क टाइममा भन्नु तिमीले गुलाटी भन्नुभन्दा अगाडि के तिम्रो ट्याक्क गुलाटी भने टाइममा भन्नु ले यसो होइन होइन यसो ट्याक्क आउनु बेला गुलाटी भन्नु तिमीले बसी त हेरेको टाइममा अनि भइसक्यो टाइममा तिमीले पहिला भन्नु पर्यो नि के गर्ने अब यो कुरो जित्यो हो नट जिटिङ या हार्यो मैले हुन्छ ए रिजले पनि भन्छ नि कस्तो रहेछ गुलाटी भनेको ट्याक्कै अनि उसले उस गरेको होइन उसले अगाडि के भन्थ्यो टक्क टाइमिङ भएको थियो के भन्थ्यो कि अगाडि? स्लो गुलाटी ग्लुकोज भन्थ्यो बुझ्छौ गुलाटी भन्थ्यो मैले गुलाटी भन्ने बेला टक्क सर त्योभन्दा अगाडि ठ्याक्कै सकेको अनि त्यो पछि तिमीले तिमीले चाहिँ भन्नु पर्यो नि यसरी आउनु पर्यो वाट भन्नियो आउनु ल पर्यो फेरि नि। ल फेरि ल तिमीले 1.5 है कस्तो 1.5 हो र ड्र मान्दैन तिम्रो लास्ट राउन्ड फेरि गर। दुईजना अनि तिमी चाहिँ जित्यौ म त जितेँ नि यो हुन्न भनेको न होइन यसको हुन देऊ न पहिला अनि यसले जित्यो भने बर तिमीहरूले जित्छ म हार्छु अनि तिमीहरू दुइटाको ड्र हुन्छ यसले हेर न ल अनि तिमीहरू दुइटा विनरको हुनुपर्ने कस्तो तुम्बा तुम्बा हो कि तिमीहरूले त्यही त तिमी कति दुम्बा हो तिमी कति दुम्बा हो भनेको त्यो भन्ने म त्यही भन्छु कम्पिटिसन हाल्न मिल्दैन है हुन्छ कसरी ओके स्टार्ट आई लिभ इन तिमी कसले सुन्यो आई लिभ इन आई न्युयोर्क सिटी आई लिभ इन अनि न्युयोर्क सिटी न्युयोर्क सिटी सिडी
कस्तो सजिलो सोध्छ है यसले यहाँ गीत बिचमा रोकेर यस्तो भन्नु न्युयोर्क भन्नुपर्थ्यो नि तिमी हार्यौ नि अब प्रशान्त र मलाई यिनीहरू कस्तो गाह्रो छ त मलाई के सोच्दै गाह्रो मैले वेयर्ड त्यो वेयर्ड What वेयर्ड हुन्छ नि तले तिमी यु लुक सो वेयर्ड punishment will be in next video, so please stay tuned. Okay. पनिशमेन्ट काँचो अन्डा खाने उता पनिसमेन्ट सुल्लासुल भयो अस्तिको यसको त्यो पनिसमेन्ट त मलाई उसको punishment नि बाँकी नै थियो. maybe भिडियो डिटेल सँगै गर्ने maybe we'll do a punishment video मात्रै गर्न पनि सक्छ भनेको दुईजनाको. एलिन नि So पाउँछ please look forward to us. एलिन कुन छ नि त्यो उसको र्यामिनको र्यामिनको पनिशमेन्ट तीन टाइपको पनिसमेन्ट छ है म त नि सम्झिरहेको एलिन लुकेर So, ओके गाइस थ्याङ्क यू सो गाइस म चाहिँ अहिले चाहिँ म चाहिँ हारेँ फर्स्ट राउन्ड दुईवटा राउन्ड चाहिँ मैले जितेको थिएँ अनि सेकेन्ड राउन्ड चाहिँ दुइटै हारेँ उनीहरू दुइटाले जित्यो म हारेँ र्यामेन च्यालेन्जमा ऊ हारेको थियो सरी करेन्ट च्यालेन्जमा यो चाहिँ बर्गर च्यालेन्ज हारेको थियो हामी तिनटै हार्यो Yeah. सो यो यो तिनटाको पनिसमेन्ट भिडियो चाहिँ हामीले एउटा भिडियोमा मेबी जस्तो पनि च्यालेन्ज गरेर अहिलेसम्म हामीले त्यो च्यालेन्ज गरेको होइन त्यो सबभन्दा विनर नै विनर भएको कोही छैन है लगातार कि लगातार म छु कुन कुनमा भयो र्यामेन र उसमा दुइटामा मैले जितेँ होइन यसमा नि मैले जितेँ क्यान्टीमा चाहिँ म भएको. आँडे पाडे भनेर सो या हामी अनि उसमा म अगो त्यो क्वेसन सोध्नेमा कहिले सोध्यो क्वेसन त्यो विनोज विनोद बेटरमा म फर्स्ट होइन त्यो त यस्तै हो नि वे के हेर्न मेरोमा चाहिँ यसै भन्छु नि सो या पनिसमेन्ट भिडियो चाहिँ हामीले वी विल ब्रिङ पनिसमेन्ट भिडियो सुन त्यसको लागि चाहिँ प्लिज लुक फरवर्ड टु अस सम्पर्कमा if you have not subscribed Then to my subscribe. channel then do subscribe. So yeah, thank you guys for watching the video. Don't forget to like, comment, सेयर and subscribe to my channel. See you soon in my next video.